दर्शकवृन्द नमस्कार, नेपाल लाइभ को समय संवाद में यहाँहरुलाई स्वागत छ। म डीबी खड्का। नेकपा एमालेमा अन्तर संघर्ष जारी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अर्थात संस्थापन पक्षले आज पनि स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठक एकपक्षीय रूपमा गरिरहेको छ र त्यो बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अनुपस्थित छ। लामो समयदेखि चलिरहेको यो अन्तर संघर्ष कहाँ पुगेर टुंगेला वा कहीं मिलन बिंदु भेटिएला, यी यावत विषय में संवाद गर्नका लागि आज हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुजी पन्त हुनुहुन्छ। संवादमा यहाँलाई स्वागत छ। धन्यवाद। नेकपा एमालेको स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठक आज भएको छ, तर त्यहाँ तपाईहरु उपस्थित हुनुहुन्न। त्यहाँ उपस्थित हुने वातावरण नबनेर उपस्थित नहुनु भएको हो कि, वा त्यतातिर जाने अब औचित्य नै सकियो? त्यहाँ त उपस्थित हुने वातावरण थिएन। हामीले उहाँलाई आग्रह पनि गरेका थियौँ, हजुर, एकतालाई एउटा चाहिँ परिणामदायी अवस्थामा पुर्याउनको लागि जब हामी कुराकानीमा छौँ भने दुवैतिरका गतिविधिहरू रोकौँ, हजुर, खास गरेर तपाईँहरू बैठक बसेर, हामीले त बैठक बसेर निर्णयहरू गरेका छैनौँ, बैठक बस्यौँ त्यो पनि एकतालाई बल पुर्याउने ढङ्गले निर्णय गरौँ। त्यसैले तपाईँहरूले बैठक नराख्नुहोस् र संगठनात्मक निर्णयहरू नगर्नुहोस्, किनकि संगठनात्मक निर्णयहरू राजनीतिक निर्णय दुवै थरी बसेर गर्ने हो। अब एक होइन, अब अहिले तपाईँहरूले गरेका निर्णय हामीले मानेनौँ भने के त्यही भोलि त्यसमा झगडा गर्ने, त्यसैले त्यस्तो स्थिति नहोस्, बैठक सार्नुहोस् र छिटोभन्दा छिटो यो एकता प्रक्रियालाई एउटा चाहिँ परिणाममा पुर्याउँ भनेर हामीले उहाँहरूलाई खबर पठाएको थियौँ। अब उहाँले झारातिर काम गर्नु, हिजो एक दिन सार्नुभयो, त्यो त के भन्दा पनि हामीले सार्यौँ उनीहरू आएनन् भन्नको लागि जस्तो मात्र भयो कि, त्यो चाहिँ वास्तवमा परिणाम खोज्ने ढङ्गको भएन। त्यसैले अब यो हामी सामेल नभएको यो बैठकको निर्णयहरूबारे हामीले के टिप्पणी गर्नु? त्यही त, तपाईँहरूको अस्ति बसेको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटी बैठकले एकतालाई जोड दिने भन्ने निष्कर्ष निकालेको थियो, होइन, तपाईँहरूले त्यही बताउनु भएको थियो। तर स्थिति हेर्दाखेरि चाहिँ, गतिविधि हेर्दाखेरि चाहिँ अनेकतातिर बढिरहेको जस्तो देखिन्छ। ओली पक्ष पनि एक हदसम्म 10 बजे सहमतिसम्म आइपुग्दाखेरि सहमतिका लागि नै सक्रिय छ भन्ने जस्तो सन्देश प्रभाव भइरहेको थियो, तर पछिल्लो समय त्यो अवस्था देखिँदैन। यहाँनिर कसको कति गल्ती, त्यसभन्दा पछि विगतका कुरा बिर्सेर कुरा गर्दाखेरि 10 बुँदे पछाडि को कति गल्ती गर्यो वा को कहाँ गयो र यो अवस्था आयो? तपाईँ त त्यो 10 बुँदे सहभागी हुनुहुन्छ, कहाँ गयो भनेर त्यो नेगेटिभ टिप्पणी गरिराख्नु एकता आजको आवश्यकता हो कि होइन, हेर्ने कुरा त्यो हो। अब हामी पनि केन्द्रीय कमिटीको बैठकमा साथीहरूको चर्का कुराहरू थिए, होइन, विवाद नै जानुपर्छ, यो मिलेर केही सुधिँदैन भन्ने खालको विचारहरू पनि थिए, हजुर, होइन, सम्मानजनक एकता भएन भने विभाजनमै जानुपर्छ भन्ने आवाज पनि राम्रैसँग उठेको थियो। तर हामीले ती सबैलाई म्यानेज गऱ्यौँ, हामीले साथीहरूसँग छलफल गऱ्यौँ र के भन्यो भन्दा अघि कमसेकम एकताको लागि प्रयत्न गरौँ, सम्मानजनक एकताको लागि प्रयत्न गरौँ, सम्मानजनक एकता भएन भने जे गर्ने फेरि बसेर सल्लाह गरेर गरौँला, तर अहिलेको मुख्य कुरा भनेको एकताको लागि प्रयत्न गर्ने कुरालाई चाहिँ तपाईँहरूले स्वीकार्नुहोस् भनेर हामीले आग्रह गऱ्यौँ, छलफल गऱ्यौँ साथीहरूसँग। उहाँहरूले त्यो स्पिरिटलाई ल ठिक छ नि त तपाईँहरू त्यो प्रयत्न गर्नुहुन्छ भने सम्मानजनक एकताको लागि प्रयत्न गर्नुहोस्, हजुर, त्यो हुन्छ भने हाम्रो आपत्ति छैन, तर भएन भने चाहिँ भन्ने ठाउँ त उहाँहरूले राख्नु नै भएको छ। त्यसैले हाम्रो मुख्य ध्यान यति बेला एकतामा छ, एकतालाई सफल पार्नुपर्छ र तर यो एकता भन्ने कुरो त एकाले ताली बजाएर त बज्दैन, अब यो एकता उहाँहरूको चाहना हो कि होइन, अब खास गरेर ओली कामरेडको उहाँसँग नजिक रहेका साथीहरूको चाहना हो कि होइन उहाँले प्रश्न रूपमा भन्नु पऱ्यो, त्यो हो भने त्यो ढङ्गले व्यवहार गर्नुपऱ्यो, नभए प्रश्न भन्नु पऱ्यो, एकता हुँदैन भन्नु पऱ्यो, एकता हुन्छ भने एकता हुने व्यवहार गर्नुपऱ्यो, एकतामा एकतालाई छिटो टुङ्ग्याउनु पऱ्यो, हजुर, हाम्रो जोड त्यो हो। तपाईँहरूले 10 बजे सहमति जुन गर्नुभयो नि त्यो कार्यान्वयन हुँदा मात्र एकता हुन्छ कि त्यसमा थप केही संशोधन केही फरक परिमार्जन जरुरी छ? त्यो त एउटा प्रस्थान बिन्दु हो, 10 बजे सहमति एउटा प्रस्थान बिन्दु हो, त्यसमा टेकेर अगाडि बढ्ने नै हो, होइन, त्यही 10 बजेमा टेकेर अगाडि बढ्ने हो। थप कतिपय कुराहरूको लागि त अहिले हामी कुरा गरिरहेका छौँ नि, वार्ता नै अहिले त्यसको लागि चलिरहेको छ, 10 बजेलाई लिएर अगाडि बढ्ने कुरामा त विवाद रहेन, तर थप कसरी त्यसलाई कार्यान्वयन गर्दा नि कसरी अझ प्रभावकारी ढङ्गले काम गर्ने, त्यसलाई चाहिँ परिणामदायी बनाउने, इफेक्टिभ बनाउने, ताकि त्यो सबैलाई सिङ्गो पार्टीलाई चाहिँ त्यसले सन्तुष्ट बनाउन सक्योस्, हाम्रो प्रयत्न त्यो हो। अहिलेका लागि यो जुन वातावरण बनिरहेको छ, विग्रहको वातावरण, यसलाई सच्याउने शक्ति सन्तुलनको जुन प्रस्ताव छ, स्पष्ट जिब्रो नचपाइकन भन्दाखेरि दुई अध्यक्ष प्रणाली अहिलेको मिलन बिन्दु हो? होइन, त्यो त उहाँले राखेको कुरा हो नि, हजुर, माधवजीले माग गरे होइन नि, हजुर, त्यो त ओलीजीले ठिक छ म अर्को अध्यक्ष मान्न तयार भएँ भनेपछि हाम्रो बनायो भने अर्को अध्यक्ष भएपछि त उसको कार्य विभाजन पनि हुनु पऱ्यो, भविष्य अध्यक्ष त त्यतिकै बस्दैन होला नि त, हजुर, त्यसैले
त्यसका अधिकार कर्तव्यहरूलाई पनि परिभाषित गरौँ। परिभाषित गरेपछि भोलि फेरि एक ठाउँमा बसेपछि झडै गरेर त कति पछि राख्नु? झडै गर्नु त किन बस्नु? संगठनात्मक कामहरू, राजनीतिक कामहरूलाई अब गतिशील ढङ्गले अगाडि बढाउन सकियोस्, विगतका तितो मिठो बिर्सेर पार्टीलाई एकताबद्ध बनाउन सकियोस्। किन भन्दा पार्टी तलसम्म चिरा परेको छ, गाउँ तहसम्म चिरा परेको छ, त्यो चिरा परेको पार्टीलाई जोड्नु छ, त्यो काममा नै लाग्नु पऱ्यो। त्यो सँगसँगै अब हामीसँग चाहिँ अधिवेशन, सम्मेलन, होइन अब स्थानीय निर्वाचन आउँदैछ भने त्यसको लागि पार्टीलाई एकताबद्ध बनाएर जाने टास्क मुख्य कुरा हो, त्यो काम मुख्य कुरा हो, त्यसमा लाग्नु पऱ्यो नि। अब बसेर पनि एक ठाउँमा बसेर पनि विवादै गरेर राख्ने, यो भएन त्यो भएन भनेर राख्नु त अर्थ छैन। त्यसले अलिकति प्रष्ट भएर गयो भने त्यसले एकतालाई सहज बनाउँछ भन्ने हाम्रो धारणा हो। जस्तो हिजो पुष्पकमल दाहाल नेकपा कालमा पुष्पकमल दाहाल पनि अर्को अध्यक्ष हुनुहुन्थ्यो, दुई अध्यक्ष प्रणाली हिजो तपाईँहरूले एक हिसाबले अभ्यासै गरिसकेको प्रणाली हो र असफल पनि भएको हो भनौँ न त्यो हिसाबले हेर्दाखेरि, त्यसकारण त्यसबाट पाठ सिकेर नयाँ प्रणालीमा जाने हो। असफल थिएन, तपाईँले असफल बनाउनु लाग्नुभयो भने आफै मात्र मैले भनेकै हुनुपर्छ, मेरै कुरा ठिक, जे मैले गरेँ त्यही नै ठिक भन्न थाल्नुभयो भने त तपाईँ एकल प्रणाली पनि फेल हुन्छ, पार्टी पनि फेल हुन्छ। हजुर, त्यो दुईजनाको अध्यक्ष प्रणाली फेल भएको होइन, हजुर त्यो त फेल गराइएको हो, गराइएको होइन। अब त्यही गऱ्यो भने त फेरि पनि फेल भइन्छ, त्यसरी होइन। अब हाम्रो त फेरि यो त जेसुकै भयो नि, यो दुई अध्यक्ष प्रणाली त सधैँको लागि त होइन, एउटा सङ्क्रमणकालको लागि हो, किनभने हामी विभाजित अवस्थामा गयौँ, त्यसलाई एकताबद्ध बनाउनको लागि हो। त्यसो हुँदाखेरि यसलाई यो त पर्मानेन्टली यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने पनि छैन, गर्नु पनि हुँदैन। हामी महाधिवेशनपछि त एकल अध्यक्षमै जान्छौँ होइन। त्यो यो त के भन्दाखेरि अहिलेको पार्टीको जुन सङ्क्रमणकाल छ, एकतालाई सम्पन्न गर्नुपर्ने जुन काल छ, त्यो अवधिको काम राम्रोसँग सम्पन्न होस् भनेर न यो अगाडि आएको हो। यही भएर नै यो आवश्यक छ भनेर नै ओलीजीले पनि प्रस्ताव गर्नुभएको होला। त्यही त, अहिलेको जस्तो स्पष्ट परिभाषित गर्नुपर्दाखेरि दुई अध्यक्ष प्रणालीमा दुईटैको हरेक निर्णयमा सिग्नेचर चल्ने यसबारेमा मैले सार्वजनिक बहस गर्न चाहन्न, कुराकानी भइरहेछ होइन कुराकानीबाट, किनभने यो सार्वजनिक बहस गरेर यसको परिणाम निस्किँदैन। यो आपसी छलफल सहमतिबाट गरिने कुरा हो, हेर्नु के हुन्छ, विभिन्न एङ्गलबाट छलफल भइरहेछ। अहिलेलाई नेकपा एमाले एक ठाउँमा रहनका लागि संस्थापन पक्षबाट तपाईँहरूले ठ्याक्कै अपेक्षा गरेका कुरा के हो? एउटा त्यो कुरा त बहस गरिहाल्यौँ हामीले त्यसभन्दा अगाडि, होइन हेर्नुहोस्, घर बिग्रियो भने दोष कसलाई जान्छ? घर मूल्यलाई जान्छ। हजुर, उसले आफ्नो घर म्यानेज गर्न सकेन भनिन्छ। हामीसँग झन्डै दुई तिहाई नजिकको सरकार थियो, हामीसँग एकताबद्ध नयाँ एकता गरिएको पार्टी नेकपा थियो। हजुर, त्यो कसको कारणले बिग्रियो? रघुपन्तको कारणले त्यो विघटन भएको हो, सरकार गिरेको रघुपन्तको कारणले हो, त्यो पार्टी पुनः दुई टुक्रा भएको रघुपन्तको कारणले हो, नेकपा त फुटेर दुईवटा एमाले र माओवादी भयो भयो, अब एमालेमा नि यत्रो बिग्रियो आएको कि रघुपन्तको कारणले हो, कसको कारणले हो? होला, म पनि थाई कमिटीको सदस्य भएको हैसियतमा मेरो भागमा पनि जिम्मेवारी पर्छन् भने ठिक छ, म त्यो बोक्न तयार छु। तर सबभन्दा धेरै जिम्मेवारी त जो मुख्य मान्छे हो, जो मुख्य नेता उसैमा जान्छ, यसको सबभन्दा धेरै जिम्मेवारी त स्वाभाविक रूपमा केपी ओलीजीको काँधमा जान्छ, उहाँले वहन गर्नुपर्छ। यो दुई तिहाईको सरकार किन गऱ्यो? उहाँलाई त दुई तिहाईको सरकार पाँचै वर्ष चलाउनुसम्म भनिएको थियो, पार्टीले फ्री ह्यान्ड छोडेको थियो, तपाईँले चलाउनुहोस् पाँच वर्ष, खालि कार्यकारी अध्यक्ष प्रचण्डजीलाई दिनुहोस् भनेको थियो, किन चित्त बुझेन उहाँलाई थाहा छैन होइन। अनि यत्रो पार्टी थियो, पार्टीका संरचनाहरू थिए, उहाँले कसैसँग सरसल्लाह नगरी अनायास संसद विघटन गर्नु, प्रदेशसभा विघटन गर्नुभयो। त्यो प्रदेशसभा विघटन गरिसकेपछि प्रदेशसभा पुनर्स्थापना भयो, प्रदेशसभा विघटन सदर भएको भए स्वाभाविक रूपमा केपिजीको नेतृत्वमा हामी चुनावमा जान्थ्यौँ, परिणाम जे आउँथ्यो, परिणाम आएपछि उहाँले के गर्ने भन्ने कुरा हुन्थ्यो। तर जब उहाँले मारेको प्रतिनिधिसभा संविधानसम्मत छैन भनेर बुझिसकेपछि त्यो प्रदेशसभामा फेरि विश्वासको मत माग्न फेरि प्रधानमन्त्री भएर उहाँले जानु हुँदैन थियो। यो मेरो मान्यता हो, यो केपी ओलीको हकमा मात्र भन्नेको कुरा होइन। हजुर, यो शेरबहादुर हुनुहोस्, माधव नेपालजी हुनुहोस्, प्रचण्डजी हुनुहोस्, किनभने हामीले अहिले राजनीति गर्दा स्वीकार गर्ने केही आधारभूत दस्तावेजहरू छन्। त्यो मुख्य र निर्णायक दस्तावेज भनेको हामीले बनाएको संविधान हो। हजुर, हामीले स्थापना गरेको गणतन्त्रलाई बलियो बनाउने काम हो, लोकतन्त्रलाई बलियो बनाउने काम हो, र त्यसलाई बलियो बनाउने काम भनेको संविधान अनुसार चलेर हुन्छ। त्यो संविधान अनुसार त चल्नु पऱ्यो नि, त्यो संविधान अनुरूप तपाईँको पार्टीको विधान पनि त्यो अनुरूप हुन्छ। देशको संविधानसँग कन्ट्राडिक्ट गर्ने विधानलाई त मान्छेले क्वेसन उठाउँछ। त भन्दाखेरि त्यो संविधानलाई मान्ने कुरामा, तर संविधान मात्र मानेर पनि पुग्दैन, संविधानलाई कार्यान्वयन गर्न अनेकौँ कानुनहरू बनाइन्छ, त्यतिले मात्र पनि पुग्दैन। राजनीतिमा कानुन र संविधानमा नलेखेका केही नैतिक मानदण्डहरू हुन्छन्। तपाईँको बजेट फेल भयो भने, तपाईँको विधेयक फेल भयो भने
तपाईले राजीनामा गर्नुपर्छ विश्वासको मत दिनुपर्छ भनेर संविधानमा लेखेको छ र छैन नि कानूनमा लेखेको छ र छैन नि तर संसदीय प्रणालीमा आम प्रचलित कुरा के हो नि तपाईको बजेट फेल भयो भने तपाईले सरकारमा नैतिक रूपले बस्न मिल्दैन यो कुनै कानूनमा लेखेको छैन तर बस्न मिल्दैन तपाईको विधेयक फेल भयो भने या त तपाईले पुनः विश्वासको मत लिनु पर्यो या त तपाईले राजीनामा गर्नु पर्यो या त तपाईले निर्वाचनमा जानु पर्यो संविधानले दिन्छ भने हाम्रो त संविधानले यसरी निर्वाचनमा जान दिएको छैन पहिला पटक पटक मध्यावधि भयो भने रोकेको छ हैन टाइट गरेको छ अहिलेको संविधानले भन्दाखेरि यी त संविधानमा कानूनमा नलेखिए पनि संसारमा प्रचलित संसदीय प्रणाली अन्तर्गतका मापदण्डहरू नि मापदण्डहरू आउने पुरा गर्नुपर्छ जसको हकमा पनि शेरबहादुर प्रचण्ड केपीजी माधवजी जलनाथजी जो प्रधानमन्त्री हुनुभयो अथवा भोलि हुन सक्नुहुन्छ अथवा भोलि कुनै नयाँ प्रधानमन्त्री हुन्छ उसले यी मापदण्डहरू पुरा गर्नुपर्छ मेरो चाहिँ भनाइ के भने अनि मात्र शासन पारदर्शी हुन्छ प्रणाली पारदर्शी हुन्छ हाम्रा हरेक कुराहरू हामी अहिले हाम्रा हरेक कुराहरू कुनै कानुन संशोधन हुन्छ त्यो कानुन संशोधन हुन्छ भने कानुन संशोधन गर्ने प्रक्रिया छ तपाईँलाई अध्यादेश ल्याउन कुरा त तपाईँलाई अब भन्नुहोस् न तपाईँ नर्मल अवस्थामा के गर्नुहुन्छ हामी यहाँ कुरा गरिरहेछौँ अब यहाँबाट हामीले यो कुराकानी सकेपछि हामी यो ढोकाबाट निस्किन्छौँ भर्याङ हुँदै तल जान्छौँ अथवा लिफ्ट छ भने लिफ्टबाट जान्छौँ तर मान्नुहोस् तल आगो लाग्यो अब हामीले ज्यान जोगाउनु पऱ्यो हामी त झ्यालबाट नै हम्फाल्छौँ नि अध्यादेश भनेको झ्यालबाट हम्फाल्ने कुरा हो तपाईँलाई नभई नहुने भयो कुनै काम गर्न तपाईँले अब संसदको प्रक्रियाबाट कानुन बनाएर त्यो समस्यालाई समाधान गर्न सक्नु भएन भने मात्रै तपाईँले अध्यादेश ल्याउने हो जस जुन बेला पनि अध्यादेश ल्याएर शासन गर्ने भने त लोकतन्त्र होइन त्यो बेला तपाईँले विधेयक ल्याउने हो किनभने व्यवस्थापिका अथवा संसदको मुख्य प्रतिनिधिसभा र राष्ट्रसभाको मुख्य काम भनेको के उहाँलाई विधायक भनिन्छ व्यवस्थापिकाका सदस्यहरू भनिन्छ भनेकै उहाँहरूको मुख्य काम भनेकै कानुन बनाउने देशलाई सही शासन प्रणाली सुशासन दिनको लागि के कस्ता कानुनहरूको आवश्यकता छ त्यो कानुन निर्माण गर्ने मुख्य काम नै व्यवस्थापिकाको हो त्यो कानुनअनुसार शासन गर्ने काम कार्यपालिकाको हो त्यो कानुनअनुसार शासन गर्यो कि गरेन भनेर हेर्ने काम न्यायपालिकाको अथवा कानुन विपरीत काम भएको छ कि भनेर हेर्ने काम न्यायपालिकाको संविधान सम्मत काम भएको छ कि छैन भनेर हेर्ने काम र संविधानको व्याख्या गर्ने काम न्यायपालिकाको भन्दाखेरि पावर सेपरेसनको यो सिद्धान्तलाई हाम्रो संविधानले स्वीकारेको छ त्यसले यो संविधानलाई हामीले स्वीकारेका छौँ हामीले बनाएको संविधान हो भने यो संविधानको कार्यान्वयनमा हामीबाट धेरै कमजोरीहरू देखेँ हामीले चोर बाटोहरू खोज्यौँ आफूलाई सहज हुनको लागि र हामी लोकप्रिय हुन सकेनौँ यो त हामीले स्वीकार्नु पऱ्यो नि हजुर त्यही त यी जुन कुरा तपाईँले गर्नुभयो यी राजनैतिक गलत कदमका लागि प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री र अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्छ भन्ने पनि तपाईँहरूको मान्यता हो अब यो त भोलि हामी चुनावमा जाँदा जनताले यसको हिसाब किताब खोज्नेछन् जवाब होइन जवाब खोज्नेछन् तर उहाँले त आत्मसमीक्षा त गर्नु पऱ्यो नि परिस्थिति त छ नि किनभने दुईचोटि उहाँले किनभने सबैलाई थाहा थियो पहिलोचोटिको विघटन पनि यो संविधानमा छैन है भनेर भनेको थियो पछि उहाँसँग नजिक रहेका साथीहरूसँग कुरा गऱ्यो उहाँहरू पनि भन्नुहुन्थ्यो हामीले भनेको उहाँलाई टाइममा यो संविधानमा छैन नगरौँ भनेर भनेको राष्ट्रपतिज्यूले रोक्न सक्नु पर्थ्यो जुन कुरा संविधान सम्मत छैन प्रधानमन्त्री ल्याएको कुरा संविधान सम्मत छैन भनेपछि त राष्ट्रपतिले मान्न बाध्य हुँदैन त्यस्तो कुरा राष्ट्रपतिले भन्न सक्नुपर्छ संविधान सम्मत कुरा ल्याउनुहोस् म संविधानको संरक्षक हुँ मैले संविधानको संरक्षण गर्नुपर्छ यो कुरा संविधान सम्मत छैन भनेर फिर्ता गर्ने राइट राष्ट्रपतिले छ भन्दाखेरि हामीहरू चुक्यौँ कि अब यो चुकेको राजनीतिक हिसाब किताब त हामीसँग बुद्धिजीवीले नागरिक समाजले मिडियाले जनताले खोज्छन् त्यसले हामीले उठाएको प्रश्न पनि पार्टीभित्र हामीले उठाएको प्रश्न पनि हो जे गर्छौँ विधिसम्मत गरौँ संविधान सम्मत गरौँ पारदर्शी ढङ्गले गरौँ पारदर्शी शासन चलाउँ सुशासन चलाउँ बाबा हामीलाई एउटा गोल्डन अपर्च्युनिटी स्वर्णिम अवसर जनताले दिएको थिए त्यो स्वर्णिम अवसरलाई हामीले कार्यान्वयन गर्न सकेनौँ पाँच वर्षको लागि हामीलाई मौका दिएको थियो हामीले पाँच वर्ष आफ्नै तौर तरिकाले गर्दाखेरि शासन चलाउन सकेनौँ सरकारबाट गिर्यौँ भने तिमीहरूलाई शासन गर्न भोलि किन दिने भनेर जनताले प्रश्न गर्न त लोकतन्त्रमा पाउने भयो नि हो यो अवस्था हुनु दुःखद हो यही विषयलाई लिएर ओली पक्ष अर्थात् अध्यक्ष ओली पक्ष संस्थापन पक्ष नेकपा एमालेको के भन्छ भने तपाईँहरूले अध्यक्ष अर्को अध्यक्ष वा दशमुदे सहमति वा यो के अरे आत्मआलोचना यी विषयहरूलाई चाहिँ तपाईँले अहिले एक हिसाबले नमिल्ने बाटोका लागि मात्रै एउटा बहाना बनाइराख्नु भएको हो
प्रष्ट रूपमा तपाईहरुको पक्ष र अरु धेरै वाम घटकहरु मिलेर अर्कै पार्टी बनाउने अर्कै एउटा केरे छुट्टै संरचना निर्माण गर्ने तर्फ लागिराख्नु भएको छ भनेर उहाँहरुको शंका छ र त्यही हिसाबबाट त्यही कोडबाट उहाँहरुले विश्लेषण गरेर कुरा गरिराख्नु भएको हुन्छ यसमा पनि अलिअलि तपाईहरुले केही प्रयास जारी राखेको हो त्यो विकल्पमा जाउँ भन्ने दबाब हामीलाई छ हजुर प्रस्तावहरु छन् हैन हजुर तर हामीले त्यो विकल्पतिर जाने मन बनाएको छैनौ त्यो बाध्यात्मक विकल्प मात्रै हो एकता भएन भने त स्वाभाविक रूपमा त्यहाँ पुग्नुपर्ने अवस्था आउन सक्छ होइन एकता भएन भने त अर्को परिणाम भनेको कि एकता हो कि विभाजन हो तर हामी अहिले विभाजनको बारेमा छलफल गरिराखेका छैनौँ विभाजनमा जाने सोच बनाइराखेका छैनौँ हामी एकता कसरी प्रभावशाली बनाउने एकतालाई कसरी सम्पन्न गर्ने भन्नेमा हाम्रो ध्यान छ त्यसैले हामीले अहिले एकताको कुरामा ध्यान दिइरहेको हुँदाखेरि अहिले विभाजनको कुरा गर्नु बेकार छ मसँग पनि कतिपय अरू पार्टीका साथीहरूले कुरा गर्नुहुन्थ्यो मैले उहाँलाई प्रश्न भने कि मुलुकको लोकतन्त्रको लागि संविधानको रक्षाको लागि गणतन्त्रको रक्षाको लागि एकताबद्ध एमाले उपयुक्त हुन्छ स्वाभाविक रूपमा एमालेभित्र डेभिएसनहरू छन् यो विगत तिन चार वर्षमा हामी त थुप्रै डेभिएसनहरू देखा परे हामीले मौका पायौँ हामीसँग प्रधानमन्त्री सरकार रह्यो होइन एकमतको सरकार रह्यो त्यसलाई राम्ररी चलाउन सकेनौँ डेलिभर जनताले अपेक्षा गरेको कुरा डेलिभर गर्न सकेनौँ हामीले सुशासन दियौँ भनेर भन्ने ठाउँ हामीसँग रहेन कमी कमजोरी थुप्रै भए हाम्रो योग्यता क्षमतामाथि जनताले प्रश्न गर्ने ठाउँ छ के गर्यो भनेर क्वेसन गर्ने ठाउँ छ तर पनि दलहरूमा देशको इतिहासमा प्रधानमन्त्री आउँछन् नेताहरू आउँछन् पार्टीका अध्यक्षहरू आउँछन् हामी थाई कमिटी सदस्यहरू आउँछौँ जान्छौँ तर सबभन्दा ठुलो कुरा देश हो संविधान हो पार्टी हो सबभन्दा माथि त देश र जनता छन् तिनको हितलाई ध्यानमा राख्नु पऱ्यो त्यसपछि यत्रो दुःख गरेर बनाएको पार्टी छ यो पार्टीको एकता र हितलाई ध्यानमा राख्नु पऱ्यो त्यसपछि नै हाम्रा कुराहरू आउँछन् त्यसैले यी सबै प्रश्नहरू त हामीसँग पार्टीभित्र पनि उठ्छन् पार्टी बाहिर त उठिरहेकै छन् पार्टीभित्र उठ्छन् स्वाभाविक रूपमा हामी भोलि केन्द्रीय कमिटीमा थाई कमिटीमा यी विषयहरू छलफल हामीले नचाहे पनि छलफल हुन्छ एजेन्डा त उठ्छ विषय त उठ्छ भोलिका लागि पनि उठ्छ तर राजनीतिमा यो स्वाभाविक कुरा पनि हो यस्तो उठ्नु पनि पर्छ एउटा जिउँदो राजनीतिक पार्टीमा छलफल हुन्छ विचार विमर्श हुन्छ मतमतान्तर हुन्छ यो स्वाभाविक कुरा हो यसलाई लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रियाको रूपमा हामीले लिने हिम्मत र आचरण देखाउनुपर्छ यी आशंकाहरूलाई थप जोडबल केले पनि पुग्छ भने अहिले सत्ता पक्षको जुन गठबन्धन छ त्यसले मन्त्रीमण्डल विस्तार गरिरहेको छैन यसका लागि वरिष्ठ नेता नेपाल पक्ष पनि सरकारमा सहभागी हुन्छ भन्ने उहाँहरूको अनुमान वा उहाँहरूको एक खालको ऊ पनि देखिन्छ ढुक्क पनि देखिन्छ त्यसकारण हामीले गरेका छैनौँ उहाँलाई पर्खेको पनि भन्ने उहाँहरूका तर्फबाट बेला मौकामा त्यस्ता वक्तव्यहरू पनि आउँछन् यसकारणले गर्दाखेरि पनि तपाईँहरू कतै अर्कै पार्टीका लागि बढी प्रयास गरिराख्नु भएको छ कि अभ्यास गरिराख्नु भएको छ कि भन्ने आशंका उहाँहरू पर्खिराख्नु भएको छ हजुर तर माधव नेपालले एउटा सदस्यता देखाउनु भयो त पठाउनु त भएको छैन हजुर सरकार त जोइन गर्नु भएको छैन उहाँले भन्नु पनि भएको छ एकताको प्रयासलाई अगाडि बढाउँ एकता सफल भयो भने हामी जोइन गर्दैनौँ तपाईँहरूले एकलौटी होइन अरूहरूसँग मिलेर सरकार बनाउनुहोस् हामी प्रतिपक्षमा बस्छौँ अथवा हामी नेकपा एमाले यो हाम्रो दुईवटा समूहको स्थिति समाप्त भएपछि नेकपा एमालेभित्र छलफल गर्छौँ कि यो सरकारमा जाउँ किनभने अब राजनीतिक अस्थिरता उत्पन्न गरिराखेर त भएन यसलाई चुनावी सरकारको रूप दिनु पनि सकिन्छ अथवा यो सरकारलाई बाहिरबाट समर्थन दिनु पनि सकिन्छ जस्तो पहिला पनि भएको छ नेपालको इतिहासमा 1951 सालमा नेकपा एमाले सबैभन्दा ठुलो दल बनेर आयो संविधानमा ठुलो दलको सरकार बन्न सक्ने प्रावधान थियो त्यस्तो प्रावधान त अहिले पनि छ त्यो बेला काङ्ग्रेसले के गर्यो भने हामीलाई चाहिँ बाहिरबाट समर्थन दियो ठिक छ तपाईँहरूले राम्रो काम गर्दा गर्नुहोस् हामीले मन लागे बेलासम्म समर्थन दिन्छौँ भने पछि फिर्ता लियो भन्दाखेरि हामी बाहिरबाट समर्थन पनि दिन सक्छौँ तर म के ठान्छु भन्दाखेरि राजनीतिक अस्थिरता अब उत्पन्न गरिराख्नु हुन्न हामीसँग म्यान्डेट हुँदै पनि हामीले शासन गर्ने नैतिक आधार गुमायौँ त्यसले हामीले केही समय सत्ता बाहिर बसेर हेर्नुपर्छ र त्यसरी हेर्ने हो भने मेरो भनाइ चाहिँ अब चुनावमा नै जाने हो भने चाहिँ चुनावमा सहमतिका साथ पनि जान सकिन्छ होइन यो अहिलेकै सरकारले चुनावी सरकार बनाऊ सबै मिलेर चुनाव गरौँ किनभने चुनावमा त्यसो भने धाँधलीका अरू अनेकौँ प्रश्नहरू उठ्दैनन् एउटा सहमतिको आधारमा चुनावमा जान पनि सकिन्छ अब धेरै समय पनि मागिसकेन 1.5 वर्ष जति होला भन्दाखेरि त्यो पनि एउटा विकल्प हो त्यो त भोलि पार्टी एकताबद्ध भएपछि गरि नै हामीले छलफल गर्छौँ अब के हुन्छ निर्णय त्यो त भोलिको कुरा हो तर विकल्पहरू संविधानभित्रैबाट थुप्रै छन् मूल कुरा के भने यति बेला राजनीतिक अस्थिरता देशले अब भोग्न सक्दैन यो कोरोनाको बेलामा चुनावी त अब तपाईँ अब चुनावको कुरा गर्नुहुन्छ कि तपाईँ जाँच गर्न सक्नुहुन्न तपाईँले प्रश्नको जाँच रोक्नुभयो जाँच म्यानेज गर्न सक्नु भएको छैन विद्यार्थीहरूको 1 लाख
विद्यार्थीले जाँच दिने 50,000 विद्यार्थीले जाँच दिने जाँच तपाईँ म्यानेज गर्न सक्नुहुन्न कोरोना कारणले अनि लाखौँ लाख जनताले मत हाल्ने चुनाव चाहिँ म्यानेज गर्न सक्नुहुन्छ यो जनतालाई चित्त बुझ्ने कुरा गर्नु पऱ्यो कि जस्टिफाइड कुरा गर्नु पऱ्यो त्यसले चुनाव अहिलेको आवश्यकता थिएन होइन हामीले शासन चलाउन सकेनौँ हाम्रो हामी झगडा गऱ्यौँ हाम्रो त्यो त हाम्रा कमजोरी भयो नि त्यो हाम्रा कमजोरी र गल्तीहरूको दोष त्यसको सजाय जनताले किन भोग्ने त्यसले मुलुकको यति बेलाको आवश्यकता भनेको म्याक्सिमम खोप बढीभन्दा बढी खोप ल्याउने जनतालाई स्वस्थ राख्न खोज्ने जनतालाई कोरोनाबाट पीडित हुन नदिने र आम रूपमा खोपलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्ने अवस्था छ आर्थिक रूपमा मुलुक पछाडि हट्दैछ आर्थिक रूपमा मुलुकलाई चाहिँ एउटा चाहिँ अप्ठ्यारो परिरहेको छ यो बेलामा हाम्रो ध्यान त्यता हो सत्तामा होइन त्यता हुनु पऱ्यो अब एउटा सरकार त यो गएर अर्को सरकार आइसक्यो फेरि यो सरकारको खेलमा हामी लाग्यौँ भने हामी नेताहरूको राजनीति गर्नेहरूको क्रेडिबिलिटी झन् घट्दै जान्छ त्यसरी अलिकति यो देशको परिस्थिति मुलुकको आर्थिक स्थिति मुलुकको यो कोरोनाको विश्वव्यापी स्थिति यी सबैबाट हेरेर माथि उठेर हामीले एउटा देशलाई बाटो देखाउन सक्नु पऱ्यो मैले तपाईँलाई प्रश्न गरेकै यो प्लस टूको जाँच रोक्नु भयो होइन रोक्ने निर्णय भयो क्यारे रोक्ने निर्णय भयो प्लस टूको जाँच चलाउन नसकेको अवस्थामा निर्वाचन चाहिँ हुन्छ निर्वाचन हुन त दिनभर लाइनमा बस्नु पर्ला त्योभन्दा म्यानेज गर्न त जाँचै सजिलो हुन्छ नि विध मान्छे पनि थोरै हुन्छन् प्लस टूको जाँच म्यानेज गर्न सक्नु हुँदैन रोक्नुपर्छ कोरोना फैलिन्छ भनेर भन्ने अनि चुनाव चाहिँ हुन्छ भन्दा जनताले पत्याउँछन् त्यसले जनतालाई हामीले पत्याउने कुराहरू गर्नु पऱ्यो कि उजी जनताले सामान्य मान्छेले सुन्दा यो कुरा चाहिँ यसले ठिक भन्यो यो विषय चाहिँ ठिक छ भनेर भन्ने कुराहरू गर्नु पऱ्यो त्यसले अब सरकारको फेरबदल यति बेलाको आवश्यकता होइन अब सरकार एउटा बन्यो अब यो सरकारलाई मा सबैले अहिले त पहिलो कुरा त खोप ल्याऊ कोरोना नियन्त्रण गर लाग भनेर त्यो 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 दिशातिर लाग्न प्रेरित गर्नु पऱ्यो त्यसपछि निर्वाचनमा जाने परिस्थिति आउँछ भने एउटा चाहिँ संविधानले रोक्दैन ठाउँ खोज्न सकिन्छ संविधानले सबै प्रमुख दलहरू समाहित निर्वाचनको लागि सरकार बन्न सक्छ भोलि नेकपा एमाले एक भयो भने तपाईँहरू र संस्थापन पक्ष एक ठाउँमा उभियो भने नेकपा एमाले सत्तापक्ष हुन्छ कि प्रतिपक्ष अब अहिले त प्रतिपक्ष छ अब सत्तापक्ष थियो हाम्रो आफ्नै विवाद आफ्नै झगडा आफ्नै अहङ्कार आफ्नै अदूरदर्शिताले हामीले भएको सरकार गिरायौँ अब त फेरि सरकार ल्याऊ भनेर माग्ने नैतिक आधार त म देख्दिनँ म अहिले त देख्दिनँ भनेको तपाईँहरू पनि त्यता पुग्नुभयो भने तपाईँहरूले त यो सरकारलाई तपाईँहरू समर्थन फिर्ता लिनुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो हामीले समर्थनै हामी त अब यो एकीकृत भइसक्यो एउटा निर्णय गर्नुपर्छ नि हामीले दुईवटा निर्णय त गर्नु मिल्दैन नि त्यसरी मैले भने भोलि एकीकृत भइसकेपछि मुलुकको राष्ट्रिय राजनीतिको बारेमा बैठक हुन्छ छलफल हुन्छ त्यहाँ छलफल गरेर कुनै निकास दिन सकिन्छ परिस्थितिलाई यसरी जाउँ भनेर भन्न सकिन्छ त्यो त भोलिको कुरा हो अहिले त्यसबारेमा छलफल गरेर यसो गर्नुपर्छ भनिराख्नु उपयुक्त हुँदैन अर्को तपाईँले अघि जे कुरा उठाउनु भयो सर्वोच्च अदालतको जुन फैसला छ त्यस अघिका लोकतान्त्रिक र अलोकतान्त्रिक जुन गतिविधि वा कदमहरू छन् ती विषयमा अहिले ठ्याक्कै सर्वोच्च अदालतको यो फैसलालाई हेर्ने दृष्टिकोणमा पनि प्रष्ट धारणा ओली पक्षको के छ भने यो सरकारलाई नै परमादेशबाट आएको सरकार भन्ने र यो जनतासँग टच छैन भन्ने खालले विश्लेषण गरेर उहाँहरूको सैद्धान्तिक मान्यता नै यसमा फरक छ तपाईँहरूको चाहिँ यो संवैधानिक सरकार हो भन्ने छ र संविधान जोगाएको सरकार हो भन्ने छ यी दुईवटा मान्यता एकै ठाउँ कसरी आइपुग्लान् परमादेशको सरकार भन्ने त हुँदैन सर्वोच्च अदालतको कार्यक्षेत्रभित्र सरकार निर्माण गर्ने ठाउँ हुँदैन यसले त कति 165 कि कति 165 जनाको सांसदको समर्थन लिएर सरकार बनेको छ होइन अब सर्वोच्च अदालतको फैसलामा असहमति राख्न सकिन्छ मेरा पनि ती फैसलाहरूभित्र असहमति हुन सक्छन् तर तपाईँको संविधानले मानेको कुरा के हो भने संविधानको व्याख्या गर्ने एकमात्र जिम्मेवार निकाय त सर्वोच्च अदालत हो संवैधानिक अदालत हो त्यहाँबाट गरिएको फैसला तपाईँलाई चित्त बुझोस् नबुझोस् तपाईँले मान्नुपर्छ मानिसक्नु हो मानिसकेपछि अब तपाईँले फरक मत राख्न सक्नुहुन्छ त्यो तपाईँको फरक मत विचारको रूपमा रहन्छ तर कार्यान्वयन त अदालतको निर्णय भइसक्यो अब त्यसलाई मानेर जानुको विकल्प के छ अब त्यो परमादेशको भनेर तपाईँले कराइरहे पनि केही छैन 51 सालमा पनि हामीले त्यही गल्ती गऱ्यौँ 52 सालमा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो प्रधानमन्त्रीको मध्यावधि सिफारिसको निर्णयलाई उल्टाएर होइन सिफारिसलाई उल्टाएर हामीले त्यसलाई मान्यौँ फरक मत राख्यौँ तर त्यो बेला राखेका हाम्रा कतिपय कुराहरू हामीले गल्ती गऱ्यौँ मैले भने पहिलोचोटि हामीले असहमति राख्दा सकिन्थ्यो हामीले पनि त्यो बेला असहमति राख्न सक्थ्यौँ आन्दोलन गरेर त्यो आन्दोलनको औचित्य पुष्टि हुन सकेन त्यो आन्दोलनलाई कसैले ठिक भनेन यो पालि पनि आन्दोलन त भयो नि अलिअलि सर्वोच्च अदालतको फैसलापछि सर्वोच्च अदालतको विरुद्धमा जुलुस निकाल्यो त्यसले के देखायो भने जुलुस निकाल्नेहरूकै इम्याच्युरिटी देखायो त्यहाँ गरेका प्रश्न त्यहाँ गरेका आलोचनाहरूलाई हाम्रो नागरिक समाज हाम्रो सभ्य समाजले स्वीकारेन
हाम्रो राजनीतिक क्षेत्रले स्वीकारेन भने त फ्लप हो नि। त्यसले फरक विचार राख्दाखेरि पनि अदालतसँग फरक राख्दाखेरि हामीसँग ठाउँ छ, हजुर, त्यसलाई चाहिँ आफ्नो फरक मत राख्न पाइन्छ। होइन तपाईँ साँच्चै त्यो ब्लन्डर गरेका छ भने तपाईँ जानुहोस् महाभियोगमा 8-7 तिमीले चाहिँ यहाँनिर संविधानको व्याख्या गलत गर्यो त्यसरी तिमीहरू बस्न पाउँदैनौ भनेर तिन आदेशहरूलाई क्वेसन गरेर जानुहोस् महाभियोगमा, बाटो त दिएको छ संविधान। भोलि भने सडकमा जुलुस निकाल्नुको के अर्थ छ? यो त हाम्रो जस्तो पार्टीमा त अब पोलिटिकली परिपक्वता आउनुपर्ने कि। पहिला मनमोहनजीको सरकारको विघटन उहाँले गर्नुभएको सिफारिस, विघटनको सिफारिसलाई अस्वीकार गरेपछि हामीले जुलुस निकाल्यो, त्यो बेला पनि मेरो विवाद भएको थियो नेताहरूसँग, त्यो आन्दोलनको औचित्य छैन, लोकतन्त्रमा सर्वोच्चले गरिसकेको फैसला मान्नुको विकल्प छैन। त्यसैले अब तपाईँले जुलुस निकाल्नुहुन्छ, तपाईँको सरकारले गरेर निर्णय पो फिर्ताले भन्ने, अदालतले तपाईँको निर्णय फिर्ता लिएर माग पुरा त गर्दैन, के अर्थ छ त्यसको भनेर त्यो बेला पनि मेरो विवाद भएको थियो। त्यसैले हामी परिपक्व हुनु पऱ्यो कि। हामी के भन्दाखेरि अदालतले गरेको कुनै निर्णय चित्त बुझेन विरोध गर्ने, होइन अदालतले गरेको कुनै निर्णय आफ्नो उपयुक्त भयो है गजब गर्यो भन्ने, यो दुइटै तरिका गलत हो। हस्, महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् त दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।